Hey guys, do you wanna learn how I went from this to this? To find out, watch this video until the end. सबैभन्दा पहिला त तपाईहरुले कपाल वाश गर्नुपर्ने हुन्छ। मैले वाश गरेर आइसकेको छु। अनि यो मैले अब युज गर्ने प्रोडक्ट्स र टुल्सहरु क्ले व्याक्स, यो चाहिँ मेरो फेभरेट व्याक्स हो। स्टाइलिङ मस जुन चाहिँ भोल्युमको लागि एकदमै बेस्ट हुन्छ। हेयर स्प्रे, राउन्ड ब्रश, हेयर ड्रायर, वाइड कम्ब। अब म अप्लाई गर्दै छु। के हो यस्तो यो भन्नु होला, यसले कपालमा भोल्युम दिने काम गर्छ। यदि तपाई कपाल पातलो छ भने यो एकदमै बेस्ट हुन्छ। तपाईले पनि युज गर्न सक्नुहुन्छ। अब म बिस्तारै पछाडीबाट ड्राई गर्न सुरु गर्छु। कपाल जुन साइडमा लैजाने हो त्यही साइडमा हावा दिनुपर्ने हुन्छ। अब म ब्रशको सहायताले ड्राई गरिरहेको छु। ब्रशले तपाईको कपाल कर्ली छ भने सिधा गर्न पनि हेल्प गर्छ, प्लस तपाईले चाहेको डाइरेक्सनमा स्टाइल गर्न पनि सजिलो हुन्छ। त्यसको लागि पहिला ब्रश राख्नुस्, त्यसपछि बिस्तारै ब्रशलाई पुश गर्दै ब्रशको माथिबाट हावा दिँदै माथि जानुपर्ने हुन्छ। ब्रश छैन भने पनि तपाई हातको सहायता लिएर हातले पुश गरेर मिलाउन सक्नुहुन्छ। तपाई जुन साइडमा कपाल लैजाने हो त्यही साइडमा हावा दिनुपर्ने हुन्छ। सबैतिर राम्रोसँग ड्राई गर्नुपर्ने हुन्छ। मेरो कपाल ड्राई भइसक्यो। अब पालो यसलाई स्टाइल गर्ने। व्याक्स अप्लाई गर्ने। औँलामा अलिकति लिनुस् अनि औँलाको टुप्पातिर रब गर्नुस् मजाले, हत्केलामा हैन। मजाले रब गरिसकेपछि पछाडीबाट अप्लाई गर्न सुरु गर्नुस्। अगाडिको कपाललाई अलि नछुनु। तपाई रुटमा अप्लाई गर्नुपर्ने हुन्छ। पछाडीबाट सुरु गरेर रुटमा अप्लाई गर्दै गर्दै बिस्तारै अगाडितिर आउनु। तपाई नेचुरल फिनिश र लङ टर्म होल्डको लागि रुटमा अप्लाई गर्नुभयो भने एकदमै बेस्ट हुन्छ। पछाडी लगाइसकेपछि अब हातमा बाँकी रहेको प्रोडक्टले अगाडिको कपाललाई बिस्तारै सेट गर्दै जाने। यस्तो गर्दा तपाईको एकदमै नेचुरल फिनिश आउँछ। कपालमा प्रोडक्ट लगाए जस्तो पनि देख्दैन, प्लस कपाल दिनभरि सेट भएर बसिराख्छ। अब यसलाई कमको सहायताले सेट गर्ने। कम छैन भने हातको औँलाले पनि सेट गर्न सक्नुहुन्छ। यसरी यति गरेपछि हाम्रो कपाल सेट भइसक्यो। यसलाई स्प्रेले लक गर्नुस्, तर आँखालाई जोगाएर प्लिज। Okay, this is the final result. तपाईहरुलाई कस्तो लाग्यो, केही जिज्ञासा छ भने कमेन्टमा लेख्नु होला। प्रोडक्ट्सहरुको बारेमा केही क्वेशन्सहरु छ भने पनि तपाईले सोध्न सक्नुहुन्छ।